नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली स्यामसङले आफ्नो मिड रेन्ज सेगमेन्टको 5G स्मार्टफोन स्यामसङ ग्यालेक्सी M42 5G लाई चाहिँ 28 अप्रिलदेखि इन्डियन बजारमा लन्च गर्दैछ। यो स्मार्टफोनमा नै अलरेडी हामीले ग्लोबली मार्केटमा पहिला नै देख्न मिलिसकेको छ, जो स्यामसङ ग्यालेक्सी A42 5G नामले चाहिँ पहिला नै लन्च भइसकेको थियो, तर इन्डियन मार्केटमा भने लन्च भएको थिएन। त्यसैलाई रिब्रान्ड गरेर चाहिँ स्यामसङ ग्यालेक्सी M42 5G नामले चाहिँ इन्डियन बजारमा लन्च गर्दैछ। छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्नेछ, तर ग्लोबली भेरिएन्ट देख्न मिल्छ या इन्डियन भेरिएन्ट देख्न मिल्छ त्यो भने अहिले कुनै फिक्स भएको छैन। यदि ग्लोबल भेरिएन्ट लन्च भयो भने चाहिँ स्यामसङ ग्यालेक्सी A42 5G नामले देख्न मिल्नेछ भने, जो इन्डियन भेरिएन्ट वाला लन्च भयो भने चाहिँ स्यामसङ ग्यालेक्सी M42 5G नामले चाहिँ देख्न मिल्नेछ र प्राइसमा भने केही फरकहरु देख्न मिल्नेछ। यदि ग्लोबली भेरिएन्ट आयो भने चाहिँ अलिकति सस्तोमा देख्न मिल्नेछ, यदि इन्डियन भेरिएन्ट वाला लन्च भयो भने चाहिँ अलिकति हाई प्राइसमा लन्च हुने सम्भावना चाहिँ रहेको छ। अब के कति प्राइसमा लन्च हुन्छ, त्यतिबेला कुन कुन भेरिएन्ट वाला लन्च हुन्छ, जुन दिन लन्च होला त्यो दिनमा हामी नेक्स्ट भिडियोमा पनि कुरा गर्नेछौँ। आज भने यसको म फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्दैछु, के रहेका छन् र हाम्रो नेपाली बजारका लागि एक्सपेक्टेड प्राइस के कति रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। स्यामसङ ग्यालेक्सी M42 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.6 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, इन्फिनिटी यू डिजाइनका साथ 60 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ, 20.9 एक्सपेक्ट रेशियोका साथ चाहिँ डिस्प्ले देख्न मिलेको छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि भने प्लास्टिक फ्रेमले डिजाइन गरेको छ, तर डिस्प्ले भने एकदमै डिसेन्ट रहेको छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ फुल HD प्लस रेजुलेसनका साथ चाहिँ आएको भए एकदमै राम्रो हुन्थ्यो। अब स्यामसङले चाहिँ यो कुरा किन कम गरेको, यो प्राइस सेगमेन्टमा अहिलेसम्म स्यामसङले चाहिँ फुल HD प्लस रेजुलेसन वालै लन्च गरेको थियो, यो भन्दा कम प्राइसमा पनि देख्न मिलेको थियो, तर यसमा भने HD प्लस मात्र दिएको छ। अब यो किन दिएको त्यो चाहिँ थाहा भएन। अब नेपाली मार्केटमा लन्च हुँदा चाहिँ फुल HD प्लस रेजुलेसनका साथ लन्च भएको भए चाहिँ एकदमै राम्रो हुने थियो। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 11 देख्न सकिन्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जो 5G को सपोर्ट रहेको छ। क्वालकमको स्न्यापड्रागन 750G चिपसेट प्रोसेसर देख्न सकिन्छ, अघि पनि भनिसके 5G को सपोर्ट रहेको छ। गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो देख्न सकिन्छ, एउटा यो गेमिङ चिपसेट पनि रहेको छ, जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइसका लागि चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। हामीले गेमिङ परफर्मेन्स चाहिँ एकदमै बबाल देख्न मिल्नेछ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि 4वटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 55 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न सकिन्छ, प्लस LED फ्ल्यास रहेको छ। र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जो 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। कमालका फिचरहरु चाहिँ हामीले देख्न मिल्छ। हजुरहरुलाई थाहा नै छ स्यामसङका क्यामेराहरु राम्रो नै हुन्छन्, यसमा पनि एकदमै राम्रो देख्न सकिन्छ। सेल्फी लभरहरुका लागि पनि एकदमै बेस्ट अप्सन रहेको छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, जो एकदमै राम्रो कुरा हो, किनभने यो प्राइस सेगमेन्टमा अरु कम्पनीले 3.5 mm को हेडफोन ज्याक चाहिँ हटाइदिइराखेका छन् र स्यामसङले सधैँ दिने गरेको छ। एकदमै राम्रो काम पनि हो। र यसमा चाहिँ हाइब्रिड सिम स्लट पनि देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 5000 mAh को एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ। चार्जर भने एकदमै नर्मल, जो 15 वाट को चार्जर देख्न सकिन्छ USB टाइप C पोर्टका साथ। र ब्याट्री ब्याकअप एकदमै राम्रो देख्न सकिन्छ, तर चार्जर पनि एकदमै नर्मल रहेको छ। चार्जिङ हुनलाई चाहिँ एकदमै बडी टाइम हुनेवाला छ र ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो छ, त्यसमा चाहिँ चित्त बुझाउन सक्नुहुन्छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्यामको सपोर्ट रहेको छ, UFX 2.1 को स्टोरेजको सपोर्ट रहेको छ, जो 6GB प्लस 128GB र 8GB प्लस 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। अब हाम्रो नेपाली बजारमा कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यो चाहिँ अहिले फिक्स भएको छैन। जुन भेरिएन्ट वाला लन्च भए पनि हामीले एक्सपेक्टेड प्राइसहरुको बारेमा कुरा गर्ने हो भने जो 6GB प्लस 128GB को भने 45 देखि 50,000 को बीचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ, र जो 8GB प्लस 128GB को भने 55 देखि 60,000 को बीचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अब कुन नामले लन्च हुन्छ, या स्यामसङ ग्यालेक्सी A42 5G नामले लन्च हुन्छ या स्यामसङ ग्यालेक्सी M42 5G नामले लन्च हुन्छ, त्यो चाहिँ फिक्स भएको छैन र प्राइसिङ पनि अहिले फिक्स भएको छैन। यो एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ। सायद यही प्राइसमा चाहिँ लन्च हुन्छ यदि नेपाली बजारमा लन्च भयो भने चाहिँ। यदि यही प्राइसमै लन्च भयो भने एकदमै राम्रो स्मार्टफोन रहेको छ। र यसको ओभरअल फिचर स्पेसिफिकेसन हेरिसकेपछि कुरा गर्ने हो भने चाहिँ स्यामसङ कम्पनीको तर्फबाट एकदमै चिपेस्ट 5G स्मार्टफोन पनि रहेको छ, एकदमै राम्रो रहेको छ। ओभरअलमा कुरा गर्ने हो भने हल्का यसको जुन चार्जर र डिस्प्लेमा भने कमी
कमी कमजोरी देख्न मिलेको छ तर पनि सुपर एमोलेड डिस्प्ले दिएको छ त्यसलाई हेरेर चित्त बुझाउँदा हुन्छ एकदमै राम्रो प्राइसमा चाहिँ हामीले 5G स्मार्टफोन पाउँदैछौँ यदि हाम्रो नेपाली बजारमा लन्च भयो भने ओभरअलमा र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै डिसेन्ट फोन रहेको छ त्यस्तो राम्रो पनि भन्न मिल्दैन यो प्राइस सेगमेन्टमा र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन अब 5G लाई हेर्ने हो भने त एकदमै राम्रो नै रहेको छ अब 5G लाई हटाउने हो भनेर अरु फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने एकदमै डिसेन्ट फोन रहेको छ र हजुरहरु भने Samsung Galaxy M42 5G या Samsung Galaxy A42 5G लाई लिएर कतिको एक्साइटेड हुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ